हाम्रो जस्तो सुकै रोगहरूलाई निको पार्न चाहनुहुन्छ, हाम्रो हृदयको चोटहरूलाई मलमपट्टि लाउन चाहनुहुन्छ प्रिय। हामी उहाँसँग जाउँ, हामी उहाँको नजिक जाउँ अनि उहाँले हाम्रो हृदयमाथि लागेका चोटहरूलाई निको पार्नुहुन्छ। त्यो बलिदानले, त्यो क्रुसको बलिदानले कस्तो अचम्मको प्रेम, कस्तो अचम्मको बलिदान। मानव जीवनमा कसैले पनि सोच्न नसकिने बलिदान केवल येशूले हाम्रो लागि पुरा गरिदिनु भयो। हामी अहिले पनि त्यो कोर्राको चोटहरूलाई सम्झना गर्दछौँ प्रिय, सम्झना गरौँ प्रिय त्यो चोटहरूलाई, त्यो कोर्राको चोटहरूलाई न्यारौँ प्रिय, जो हाम्रो निम्ति उहाँले खानुभएको थियो। प्रभु म तपाईँमा आउँदछु, तपाईँमा आउँदछु परमेश्वर। म मेरो हरेक कुराहरूभन्दा बढी कुराहरू लिएर तपाईँमा आउँदछु। म आफैलाई लिएर होइन, तर मेरो जीवनलाई, मेरो आत्मालाई तपाईँमा समर्पित गरेर म तपाईँमा आउँदछु प्रभु। जसरी हाबिलले आफ्नो सबैभन्दा बहुमूल्य कुरा ल्याएर दिएको, जसमा तपाईँ प्रसन्न हुनुभयो, जसमा तपाईँ खुसी हुनुभयो, मेरो जीवनलाई म तपाईँमा लिएर आउँदछु परमेश्वर। केवल तपाईँको नामको घोषणा गर्नु, केवल तपाईँलाई उच्चारण, केवल तपाईँको महिमा गर्नु। सबैले
तपाईँलाई मात्र ठाउँ दिएको छु प्रभु। अब तपाईँलाई मेरो जीवनमा केवल तपाईँ हो। प्रिय, उहाँले भन्नुहुन्छ, यसुले भन्नुहुन्छ कि म तिमीहरू भित्र जिउनेछु, म तिमीहरू भित्र हुनेछु भन्नुहुन्छ। हामी भित्र हुनुहुन्छ, केवल उहाँलाई हामी उचाल्दछौँ, केवल उहाँलाई हामी ताली बजाएर धन्यवाद दिँदछौँ। येशू प्रभुको नाम हुन्छ। हजुरहरू बस्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, फेरि पनि हामी यसरी भेला हुन सकेका छौँ सङ्गतिको निम्ति। अनि यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु हाम्रो मान अनुग्रह मण्डलीमा। र स्वागतको क्रममा चाहिँ पहिलो पटक यस मण्डलीमा कोही आज उपस्थित हुनुहुन्छ भने कृपया आफ्नो स्थानमा उठेर आफ्नो परिचय दिनुहोला, ताकि हामी तपाईँलाई स्वागत गर्न सकौँ। कोही हुनुहुन्छ पहिलो पटक? सबैजनालाई जय मसीह। जय मसीह। सुनिल गैरे, धादिङ जिल्ला बजारी गाविस पहिला हो। अहिले गौलबल्सी गाउँपालिका वार्ड नम्बर 1 बरीखोरका मण्डली म अहिले पोखरा हो, पर्स्याङ 5 पोखरा हो। र अब हुन्छ, हामी ताली बजाएर हाम्रो सुदीपजीलाई स्वागत गर्छौँ मण्डलीमा। अनि कोही हुनुहुन्छ नयाँ पहिलो पटक है त? हुन्छ, हामी कतिजना धेरै पछि, कति हामी 15 दिन पछि, कति चाहिँ हप्तैपछि पनि भेट भइरहेका छौँ। हामी एकअर्कालाई चाहिँ ताली बजाएर स्वागत गरौँ है। हुन्छ, यो स्वागतको कार्यक्रममा म यहीँ राख्छु। अनि हामी सूचनाको भागमा जानेछौँ। सूचना चाहिँ हाम्रो अगुवाहरूको सल्लाह अनुसार चाहिँ अब केही हप्तामा हामीले चाहिँ एउटा बत्तिसमाको कार्यक्रम राख्न गइरहेको छौँ। यदि हजुरहरूले बत्तिसमा लिनुभएको छैन अहिलेसम्म र लिन चाहनुहुन्छ भने आफ्नो स्वइच्छाले है लिन चाहनुहुन्छ भने, अथवा आफ्नो घरको परिवारमा कोही बाँकी छ भने उहाँहरूलाई पनि सूचना गरिदिनुहोस् है। यदि कसैले बत्तिसमा लिन चाहन्छ भने मण्डलीले चाहिँ अर्को शनिबार सङ्गतिपछि चाहिँ एउटा क्लास राखेको छ। अनि त्यो क्लासमा हामी चाहिँ बस्न सक्छौँ। अनि 32मा भनेको के हो है, अनि 32मा किन लिइन्छ, त्यो सबै कुराहरू चाहिँ हाम्रो पास्टर दाजुले बाइबलद्वारा सिकाउनुहुन्छ तपाईँलाई है। बाइबलमा जे लेखिएको छ 32माको बारेमा त्यही तपाईँलाई ज्ञान दिनुहुन्छ। अनि हजुरहरूले चाहिँ स्वतन्त्र भएर 32मा लिन सक्नुहुन्छ है। कृपया आफ्नो घरमा कोही छ भने हजुरहरूले चाहिँ जानकारी गराइदिनुहोस् है। आज छुटेको हुनसक्छ कोही, विशेष गरी युथहरू पनि हुनसक्छ धेरै, मेरो विचारमा युथहरूलाई पनि यो सूचना यहीँबाट जारी गर्छु है। हुन्छ, अनि आज चाहिँ हामी मुख्य वचनको भागपछि प्रभु भोज लिन गइरहेका छौँ। अनि अर्को हप्ता पनि हामी प्रभु भोज अर्को झुन्डको लागि फेरि प्रभु भोजको व्यवस्था मण्डलीमा हुनेछ। हजुरहरूले सुनाइदिनु सक्नुहुन्छ है। अरू सूचना चाहिँ के छ होला? केही छैन है। हुन्छ है त। अनि बाँकी केही सूचनाहरू भयो भने चाहिँ मण्डलीले चाहिँ यो बिचमा शनिबारको बिचमा केही कार्यक्रमहरू अपरचुनिटी भइहाल्यो भने, अथवा
जे पनि हुनसक्छ। हामी चाहिँ मण्डलीको फेसबुक पेजमा, मण्डलीको फेसबुक मेसेन्जरमा है, त्यो ग्रुपमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ महानुग्रह हामी ग्रेटर गेस पोखरा भनेर चाहिँ ग्रुप छ हाम्रो मेसेन्जरमा। त्यो मेसेन्जरमा हजुरहरू सबैलाई उपलब्ध छ होला। सकेसम्म हाम्रो फेसबुकमा कन्ट्याक्ट भएकोहरूलाई चाहिँ मैले जोइन गराइदिएको छु। यदि कोही जोइन भएको छैन भने मलाई पहिला एड गर्नुहोस् है, राज तमुलाई एड गर्नुहोस्, अनि राज तमुले त्यहाँ दिन्छ है, अथवा कोही अगुवालाई जसलाई गरे नि हुन्छ, जसले पनि इन्भाइट गर्नु मिल्छ ग्रुपमा। हजुरहरूले पनि इन्भाइट गरिदिनु होला मण्डलीको परिवारहरूलाई, ताकि सबैले चाहिँ त्यहाँबाट चाहिँ लाभ लिन सकोस् है त। हुन्छ, अब हामी चाहिँ परमेश्वरको निम्ति भेटी उठाउनेछौँ है। हुन्छ, कोही जुनले हामीलाई एउटा गीत भजन गाएर सहायता गर्नुहुन्छ। आउनुहोस्, हामी 200 भजन नम्बर 214 गीत गाउँदै हामी मुठी खोल्नेछौँ है। आमेन।
झुन्डलाई धन्यवाद। बिजुली नभए पनि होइन कति चर्को स्वरमा हामीले आराधनाहरू गीतहरू गाइराख्न पाएका छौँ। यो आवाज सुन्नुभएको छ होला होइन। आज हामी अलिक चर्को बोल्नुपर्छ, बत्ती छैन त्यसैले है, माइक पनि चल्दैन। इन्भर्टर सायद बनाउनु पर्ने बेला भयो जस्तो छ, यसलाई चाहिँ मर्मत गर्नुपर्ने छ होइन। हुन्छ, हामी यो भेटी दशांशहरू जसले प्रभुको वेदीमा ल्याउनु भयो, यो भेटीको निम्ति, यो दशांशको निम्ति चाहिँ हामी प्रार्थना गर्नेछौँ यो समय। अनि हामीलाई चाहिँ प्रार्थनामा चाहिँ तेज दाजुले प्रार्थनामा सहायता गर्नुहुन्छ। हुन्छ तेज दाजु कृपया। धन्यवाद प्रभु परमेश्वर, तपाईँ परमेश्वरलाई हामी समय धन्यवाद दिँदछौँ। तपाईँको छोराछोरीको जति तपाईँले बेदीमा ल्याउनुहुन्छ, उहाँहरूको व्यवसाय काम हरेक कुरामा तपाईँ परमेश्वरले आशिष गर्नुहुन्छ। अनि यो भेटी दशांशले तपाईँको महिनाको काममा साथिन सक्नुहुन्छ, तपाईँको ठुला ठुला कामहरू हुन सक्नुहुन्छ। प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले हामीलाई आज यो मौका अवसर दिनुभयो। धन्यवाद चढाउनु। बाँकी समय जीवन अनि बाँकीका भागहरू तपाईँको हातमा आशिष माग्छु यसो ख्रीष्टको मुक्त अनि पवित्र नाममा। हुन्छ तेज दाजुलाई धन्यवाद। अब चाहिँ हामी वचन सुन्नेछौँ। अनि वचनको भागमा जानुभन्दा अगाडि कृपया तपाईँसँग भएको मोबाइल चाहिँ स्विच अफ अथवा साइलेन्स गरिदिनुहोस्। अनि भित्र बाहिर धेरै नगरिदिनुहोस्, डिस्टर्ब हुनसक्छ। अनि हामी चाहिँ सुन्ने समयमा आएका छौँ, हाम्रो ध्यानहरू परमेश्वरको वचनतर्फ हामी केन्द्रित गर्नेछौँ। आमेन, थ्याङ्क यू। अनि हाम्रो निम्ति यो समय चाहिँ पास्टर दाजुले लिनुहुन्छ। हामी ताली बजाएर हुन्छ। जय मसीह हजुरहरूलाई। हजुर कस्तो हुनुहुन्छ आज यो शनिबारको दिन, प्रभुको दिन? कस्तो हुनुहुन्छ? एकदम खुसी। हाम्रो सुदीपजी जो नयाँ हुनुहुन्छ एकदम जोसिलो हुनुहुन्छ है, साँच्चै नै है कि। अन्त हामी पनि अरू बेला त जोसिलै भयो जस्तो लाग्छ, आज चाहिँ के भयो है, बत्ती गएर हाम्रो शरीरमा पनि अब चार्जिङ गर्नु पर्ला जस्तो छ है। त्यसैले जो स्वागत गर्न चाहन्छु हजुरहरूलाई। अन्त विशेष गरी आज नयाँ आउनुभएको हाम्रो सुदीपजी धादिङबाट आउनुभएको रहेछ। हजुर आज एक्लै आउनुभयो? एक्लै आउनुभएको? भान्जा? ए उहाँ हजुरको भान्जा? ए ओके ओके हजुरजी, खुसी लाग्यो होइन। हुन्छ। अनि कतिजना मैले नयाँ अरू अनुहारहरू पनि देखेको छु, कारण म अस्ति गएको शनिबार यहाँ थिएन, तर उहाँहरू आउनुभयो रहेछ कि। हजुरको नाम मलाई चाहिँ थाहा पाएन, तर के पर्यो हजुरले परिचय त गर्नुभयो होला अस्ति गएको हप्ता। रोशन थपलिया। अन्त उहाँ रोशन र एकता है। अन्त साथसाथै यहाँ बहिनी पनि आउनुभयो रहेछ है। अन्त उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अन्त जो हामी आइराखेका छौँ, हामी हजुर सबैलाई स्वागत गर्न चाहन्छु होइन। अन्त मेरो परिवारको निम्ति प्रार्थना गरिदिनु भएको धन्यवाद। गएको जुन चाहिँ शनिबार, त्यो अगाडिको शनिबार म यहाँ थिएन, कारण काठमाडौँमा गएको थिएँ होइन। अन्त त्यस हजुरहरूले प्रार्थनामा सम्झिनु भयो, अन्त मैले पनि प्रार्थनामा सम्झेको थिएँ। अन्त धेरै धन्यवाद त्यसको निम्ति दिन चाहन्छु। हुन्छ, हामी आजको वचनतर्फ जाउँ। अन्त हजुरसँग आफ्नो बाइबल छन् भने बाइबल पल्टाउन सक्नुहुन्छ। भजन सङ्घ 19 अध्यायमा होइन। अन्त हामी भजन सङ्घ 19 अध्यायको 7देखि 11 पद चाहिँ हामी पढ्नेछौँ। हजुरले सुनिराख्नु भएको छ मेरो स्वर है? पछाडिकोहरूले पनि सुन्नु भएको छ, लास्टमा भएकाहरू होइन? ओके, हुन्छ, धन्यवाद। हुन्छ, आउनुहोस् हामी भजनसँग 19 अध्यायको 7देखि 11 पद पढ्नेछौँ होइन।
म पढिदिने छु, अन्त हजुरहरूले पनि आफ्नो बाइबलमा मनै पढ्न सक्नुहुन्छ सँगसँगै होइन। अनि अथवा हजुरसँग बाइबल छैनन् भने सुन्न सक्नुहुन्छ ध्यान दिएर होइन। यहाँ यसरी लेखिएको छ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुको नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुको विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टक्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालना गर्दा ठुलो इनाम मिल्नेछ। आमेन आमेन। प्रेज द लर्ड होइन। परमेश्वरलाई धन्यवाद। हुन्छ, हामी प्रार्थना गरौँ होइन वचनको निम्ति। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ, अन्त हामी आजको यो दिनको निम्ति धन्यवाद दिन्छौँ, विशेष गरी यो आजको सेवाको निम्ति। अनि हामी विश्वास गर्छौँ प्रभु कि हजुर हाम्रो माझमा उपस्थित हुनुहुन्छ। हाम्रा यी शारीरिक आँखाहरूले हजुरलाई देख्न सक्दैनौँ, तर हामी यो कुरा विश्वास गर्छौँ कि हजुरको आफ्नो जिउँदो उपस्थिति हामीलाई दिनुभएको छ। हजुरको पवित्र आत्माको अभिषेक खनाउनुहोस्। हामी हरेक यहाँ भएका हृदय, हाम्रो मस्तिष्कलाई छुनुहोस् प्रभु। अन्त आज हामीसँग के बोल्न चाहनुहुन्छ ती कुराहरू हजुरले हामीलाई प्रकाशमा ल्याउनुहोस्, दर्शाउनुहोस् प्रभु, कि हामी प्रभु यो जीवन जिउनको निम्ति परिपक्व हुन सकौँ प्रभु। अन्त हजुरमा विश्वासमा हामी अगाडि बढ्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो सम्पूर्ण ध्यान हजुरको वचनप्रति हुन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। हामी हरेकलाई आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ, येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। हाम्रो दीपकजी पनि आउनुभयो रहेछ, खुसी लाग्यो कि। कहिले आउनुभएको हजुर? भयो? हुन्छ सायद। अन्त बहिनी ठिकै हुनुहुन्छ होला है, सुनिता बहिनी? हुन्छ, हामी गएको आइतबार हामीले हाम्रो चाहिँ प्रार्थना र उपवास सङ्गतिमा हामीले चाहिँ भजन सङ्घको पुस्तक सुरु गरेका थियौँ होइन। अन्त जो यहाँ नयाँ हुनुहुन्छ हजुरलाई यो जानकारी चाहिँ हामीले चाहिँ सायद 5-6 महिना नै भयो कि होइन, मैले नि याद त गरेन। हामीले जुन उत्पत्तिको पुस्तकदेखि होइन क्रमशः होइन वचन हामीले होइन अध्ययन गर्दै पढ्दै चाहिँ हामीले प्रचार गर्दैछौँ होइन। हाम्रो मुख्य सेवामा मात्र नभएर हाम्रो विभिन्न सङ्गति सेवाहरूमा होइन, हामीले अनलाइन पनि दैनिक हिसाबले हाम्रो चाहिँ डिभोसनल होइन वचनको मनन हामीले हाम्रो मेसेन्जरमा प्रस्तुत गरिराखेका छौँ। अन्त हामीले चाहिँ यही बाइबलको पुस्तकहरू क्रमशः उत्पत्तिदेखि गर्दै होइन क्रमशः अध्ययन गर्दै आएका छौँ। अन्त हामी चाहिँ अहिले भजन सङ्घको पुस्तकमा पुगेका छौँ होइन। अनि हजुरले भजन सङ्घ हेर्नु भएको छ भने भजन सङ्घ बाइबलको सबैभन्दा लामो पुस्तक होइन, 150 अध्याय भएको पुस्तक होइन। अन्त त्यहाँ एउटा मात्र लेखक छैनन् होइन, मुख्य लेखक त दाउद हुन्, तर अरू अन्य लेखकहरू पनि छन् होइन। असाफ, एज्रा होइन, मोसाले पनि एउटा भजन लेखेको छ। अन्त साथसाथै सुलुमानले लेखेको छ, कोर्राको छोराहरूले लेखेका छन् होइन। त्यसैले एउटा सङ्ग्रह होइन, भजनहरूको सङ्ग्रह चाहिँ हामी यो पुस्तकमा पाउँछौँ। अन्त हजुरले हरेक भजनसँग पढ्नुभयो भने होइन त्यहाँ हरेक किसिमका मानिसका भावनाहरू चाहिँ होइन प्रकट गरेको हामी पाउँछौँ होइन। विभिन्न स्थिति, विभिन्न परिस्थिति अवस्थामा चाहिँ मानिसले चाहिँ होइन परमेश्वरप्रति पुकार गरेको होइन। कहिले रिसाएको बेलामा,
कहिले निराश भएको बेलामा, कहिले खुसी आनन्द भएको बेलामा होइन, विभिन्न मानिसलाई हुन सक्ने होइन हामीले अनुभव गर्ने सबै भावनाहरू चाहिँ सायद त्यहाँ व्यक्त गरेका छन् होला होइन। अन्त हामीले नेपालीमा भजन सङ्ग्रह भन्छौँ होइन, तर हिब्रू भाषामा चाहिँ यसको अर्थ चाहिँ प्रशंसा हो होइन। अन्त यहुदीहरूले चाहिँ पुरानो करारको समयमा चाहिँ यी भजनहरू चाहिँ यसरी आराधना गर्दाखेरि होइन, सँगै भेला हुँदा आराधना गर्दाखेरि चाहिँ यी भजनहरू चाहिँ गीत सङ्गीतको होइन, सङ्गीतको धुनमा गीतको रूपमा चाहिँ गाउँथे। अन्त परमेश्वरको होइन प्रशंसा गर्थे, परमेश्वरको आराधना गर्थे। अन्त आज चाहिँ जुन आजको खण्ड चाहिँ हामी भजनसँग 19बाट लिएका छौँ होइन। भजनसँग 19 को लेखक चाहिँ दाउद होइन, दाउद राजा थिए। अनि यो भजनसँग सम्पूर्ण रूपले हामी आज अध्ययन गर्दैनौँ होइन। विशेष गरी 7 देखि 11 पदहरू हामी हेर्छौँ, तर एउटा संक्षिप्त रूपमा चाहिँ यो भजनमा के हामी पाउँछौँ त होइन। अन्त हजुरले त्यो भजन आफ्नो फुर्सदमा घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ होइन। अन्त हामीले चाहिँ 1 देखि 6 पदमा चाहिँ त्यहाँ जुन परमेश्वरले सृष्टि गर्नु भएको यो ब्रह्माण्ड, यो पृथ्वीको बारेमा चाहिँ वर्णन गर्नुभएको हामी पाउँदछौँ होइन। जुन हामी बाइबल अध्ययन गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले जुन चाहिँ थियोलोजिकल भाषामा चाहिँ यसलाई सामान्य प्रकाश पनि भन्छन् होइन। यहाँ हामीले सृष्टिलाई हेऱ्यौँ भने होइन, पहाड, नदी होइन, वन जन्तुहरू होइन, हामी आफैलाई अनुहारमा ऐनामा हाम्रो अनुहार हेऱ्यौँ भने, हामीले जुन आकाशमा भएका ताराहरू, जुन सूर्य हेऱ्यौँ भने हामीले चाहिँ यो कुरा थाहा पाउँछौँ कि एउटा सृष्टिकर्ता हुनुहुन्छ होइन। यो सबै कसैले बनाएको हुनुपर्छ भन्ने त्यो प्रश्न होइन हामीमा चाहिँ उठ्दछ है। अन्त सामान्य प्रकाश होइन, हरेक जुन चाहिँ सृष्टिमा भएको कुराहरूले चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ प्रमाणित गर्दछ होइन। अन्त पावलले पनि यो सम्बन्धमा रोमीको पुस्तकमा 1 अध्यायको 19 देखि 20 पदमा के भन्दछ भने, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई यी कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अथवा उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन होइन। त्यसैले मानिसलाई चाहिँ कुनै बहाना छैन कि होइन, उसले भन्न मिल्दैन कि परमेश्वर हुनुहुन्न भनेर, किनकि सृष्टिले पनि होइन सृष्टिकर्ता परमेश्वरको चाहिँ गवाई दिँदछ। त्यसपछि जुन आज हामीले अध्ययन गर्ने जुन चाहिँ खण्ड 7 देखि 11 पदमा चाहिँ जुन परमेश्वरले चाहिँ जुन उहाँले सृष्टि गर्नुभएको कुराहरूबाट मात्र आफूको बारेमा बताउनु भएको छैन, तर साथसाथै सृष्टि साथसाथै उहाँले चाहिँ जुन एउटा विशेष तरिकाले आफ्नो वचन होइन मानिसलाई दिएर चाहिँ जुन आफ्नो बारेमा चाहिँ बताउनु भएको छ। यसलाई चाहिँ विशेष होइन प्रकाश अथवा परमेश्वरको वचन होइन, उहाँको जिउँदो वचन, अन्त उहाँको लिखित वचन चाहिँ उहाँले हामीलाई दिनुभएको छ है। अन्त यो वचनसँगको अन्तिममा 12 देखि 14 पदमा चाहिँ यो जुन चाहिँ सृष्टिको अन्त परमेश्वरको वचनको प्रकाश पाएपछि मानिसले गर्नुपर्ने प्रतिक्रिया चाहिँ त्यहाँ बताइएको हामी पाउँदछौँ। हुन्छ त आज हामी भजनसँग 19 को 7 देखि 11 पद हामी अध्ययन गर्नेछौँ। अन्त त्यहाँ यसरी लेखिएको छ होइन, अघि हामीले पढ्यौँ। अन्त हामी 7 देखि 9 पदमा चाहिँ विशेष गरी त्यहाँ परमेश्वरको वचनको चरित्रलाई चाहिँ वर्णन गरिएको हामी पाउँदछ। अन्त त्यो चरित्रबाट चाहिँ हामीलाई के किसिमको प्रभाव हुन्छ त होइन, कुन किसिमको प्रभाव हामीलाई पर्दछ होइन, त्यसको फाइदा होइन हामी चाहिँ त्यहाँ वर्णन गरिएको पाउँछौँ। अन्त 10 पदमा गएर चाहिँ परमेश्वरको वचनको मूल्य होइन, कति अमूल्य परमेश्वरको वचन छ भन्ने कुरा चाहिँ त्यहाँ पाउँछौँ। अन्त 11 पदमा चाहिँ जुन हामीले परमेश्वरको वचनबाट पाउने आशिषहरू बारेमा वर्णन गरेको हामी पाउँछौँ है। अन्त
7 देखि 9 पदमा त्यहाँ परमेश्वरको वचनलाई चाहिँ विभिन्न शब्द प्रयोग गरेर चाहिँ वर्णन गरिएको चाहिँ हामी पाउँदछौँ होइन। जस्तै त्यहाँ लेखिएको छ होइन, परमप्रभुको व्यवस्था भनेको छ होइन, जुन चाहिँ 7 पदमा होइन व्यवस्था भनेर चाहिँ लेखिएको चाहिँ हामी पाउँछौँ है। अन्त साथसाथै हामी त्यहाँ व्यवस्था मात्र होइन, परमेश्वरको जुन चाहिँ वचनलाई वर्णन गर्ने शब्द होइन, अन्त त्यहाँ चाहिँ परमेश्वरको जुन चाहिँ वचनलाई चाहिँ हामीले जुन कानुन पनि भनेर चाहिँ लेखिएको छ है। व्यवस्था, कानुन होइन, अन्त नियमहरू पनि भनेर लेखिएको छ होइन, अन्त आज्ञाहरू भनेर पनि लेखिएको छ, विधिहरू भनेर पनि लेखिएको चाहिँ हामी पाउन सक्छौँ। त्यसैले परमेश्वरको वचनलाई चाहिँ जुन हामीले बाइबलमा चाहिँ जुन चाहिँ त्यो वचनलाई चाहिँ जुन यी शब्दहरूले पनि वर्णन गरेको हामी पाउँछौँ। विशेष गरी पुरानो करारमा चाहिँ यी शब्दहरू प्रयोग गरेको हामी पाउँदछौँ। र साथसाथै परमेश्वरको वचन कस्तो छ भनेर त्यहाँ विभिन्न विश्लेषणहरू चाहिँ प्रयोग गरिएको हामी पाउँदछौँ होइन। परमेश्वरको वचन सिद्ध छ होइन, परमेश्वरको वचन विश्वसनीय छ, परमेश्वरको वचन ठिक छ, उज्जवल छ, स्वच्छ छ, स्थिर छ, सच्चा छ है। अनि परमेश्वरको वचनले के गर्दछ, यो सिद्ध वचनले के गर्दछ, 7 पदमा चाहिँ जुन यो पहिलो वाक्यमा चाहिँ लेखेको छ, परमेश्वरको वचनले चाहिँ मानिसको प्राणलाई चाहिँ पूर्ण जीवित गराउँदछ है, पूर्ण जीवित गराउँदछ है, प्राणलाई पूर्ण जीवित गराउँदछ होइन। हामी मानिसहरू आमाको गर्भबाट जन्मदाखेरि चाहिँ हामी शारीरिक हिसाबले होइन एउटा प्राकृतिक जीवन पाएको हुन्छौँ त होइन। अन्त हामीसँग प्राण हुन्छ, अन्त त्यो प्राणमा प्राण साथसाथै मानिसको आत्मा पनि हुन्छ। तर हामीले परमेश्वरलाई नचिन्दाखेरि चाहिँ हाम्रो आत्मा चाहिँ निष्क्रिय हुन्छ है। त्यो निष्क्रिय आत्मालाई चाहिँ पूर्ण जीवित चाहिँ जुन परमेश्वरको वचनले चाहिँ पार्दछ है। अन्त जुन हामीले चाहिँ येशू ख्रीष्टको बारेमा जुन वचन सुनेपछि चाहिँ हामी चाहिँ आत्मिक हिसाबले चाहिँ एउटा नयाँ जन्म पाउँदछौँ होइन। एउटा शारीरिक जन्म हाम्रो आमाको गर्भबाट पाएको थियौँ भने ख्रीष्टमा विश्वास गरेपछि चाहिँ हामीले चाहिँ जुन एउटा आत्मिक होइन जुन चाहिँ जन्म पाउँछौँ र आत्मिक जीवन हामीले प्राप्त गर्दछौँ है। अनि जुन अघि हामीले सामान्य प्रकाश जुन सृष्टिमा चाहिँ एउटा सृष्टिको कुराहरूले चाहिँ जुन एउटा साँची दिइराखेका छन् हामीलाई, तर त्यो सृष्टिको साँचीले मात्र हामीले चाहिँ परमेश्वरमा विश्वास गर्नुपर्छ। अन्त कसरी विश्वास गर्नुपर्छ भनेर हामी सायद त्यो चाहिँ पर्याप्त हुँदैन होला। त्यही कारणले परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आफ्नो वचन दिनुभएको छ है। हो परमेश्वर त हुनुहुन्छ भन्ने कुरा सृष्टिले बताउँदछ भने होइन, परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ होइन उहाँलाई होइन उहाँले पठाउनु भएको पुत्रलाई विश्वास गरेर मात्र हामी चाहिँ जुन उद्धार पाउनेछौँ होइन, अथवा उहाँले चाहिँ हाम्रो पापहरू क्षमा गर्नुहुनेछन् होइन। अन्त हामीले सुसमाचारको पुस्तक योहन्नामा हेऱ्यौँ भने चाहिँ परमेश्वरको वचन को हुनुहुन्छ त होइन। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन को थियो, वचन परमेश्वर नै थियो होइन। अन्त जुन चाहिँ त्रिएक परमेश्वरको एउटा व्यक्तित्व जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँलाई चाहिँ होइन वचन भनेर चाहिँ हामी होइन बाइबलमा चाहिँ वर्णन गरेको हामी पाउँदछौँ। योहन्ना 5:24 हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्टले बोल्नुहुन्छ, जसले मेरो वचन सुन्छ र मलाई पठाउने हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन र तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ होइन। त्यसैले परमेश्वरको वचनमा जीवन छ है, जुन आत्मिकी जीवन होइन। ग्रिक भाषामा चाहिँ जीवनको निम्ति दुईवटा शब्द प्रयोग गरेको छ, एउटा बायोस भन्ने जसलाई चाहिँ प्राकृतिक जीवनलाई वर्णन गर्छ भने होइन आत्मिक जीवनलाई चाहिँ जोवी भन्दछ होइन। अन्त सबै मानिससँग प्राकृतिक जीवन छ होइन, र हामी जो ख्रीष्टलाई विश्वास गरेका छौँ
हामीमा मात्र जुन आत्मिक जीवन छ, परमेश्वरबाट पाएको जीवन होइन, आत्मिक जीवन हामीले पाएका छौँ। अन्त साथसाथै यूहन्ना 6:51 पदमा चाहिँ यसरी लेखेको छ। अन्त येशू ख्रीष्टले यो पनि येशू ख्रीष्टले भन्नुभएको छ कि स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो होइन। त्यसैले होइन जुन हामी पाउँछौँ कि परमेश्वरको वचनलाई चाहिँ रोटीसँग अथवा भोजनसँग पनि तुलना गरिएको छ होइन। जसरी हाम्रो शारीरिक जीवनको निम्ति हामी जुन रोटी अथवा भोजन लिन्छौँ, हाम्रो आत्मिक जीवनको निम्ति चाहिँ हामी परमेश्वरको वचन होइन लिन्छौँ। र परमेश्वरको वचन चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। अन्त त्यसपछि येशू ख्रीष्टले फेरि यूहन्ना 6:63 चाहिँ भन्नुभएको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन् होइन। परमेश्वरको वचन चाहिँ आत्मा र जीवन हुन् होइन। अन्त प्रेरित 13:48 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ मानिसहरूले चाहिँ परमेश्वरको वचन जुन चाहिँ सुनेर पाएर विश्वासमा आएको कुरा चाहिँ वर्णन गरिएको हामी पाउँदछौँ होइन। त्यसैले परमेश्वरको वचनले चाहिँ हाम्रो प्राणलाई चाहिँ पूर्णजीवित पार्दछ अथवा आत्मिक जीवन हामीलाई चाहिँ परमेश्वरको वचनले दिदछ। र साथसाथै 7 पद भजन सङ्ग्रह 19:7 पदको दोस्रो भागमा चाहिँ यसरी लेखिएको हामी पाउँदछौँ कि परमेश्वरको वचन चाहिँ अथवा त्यहाँ कानुन भन्ने शब्द प्रयोग गरेको छ, विश्वसनीय छ है, निर्बोधलाई बुद्धिमान दिलाउने होइन। बुद्धि नभएको मानिसलाई चाहिँ त्यसले चाहिँ बुद्धि दिन्छ होइन। अथवा एउटा सामान्य व्यक्ति होइन, एउटा सरल व्यक्ति, सायद ऊ धेरै कुरा ज्ञान नभएको व्यक्तिलाई चाहिँ परमेश्वरको वचनले चाहिँ बुद्धि दिदछ है। हुन त संसारमा धेरै ज्ञान प्राप्त गरेका व्यक्तिहरू होलान् होइन, धेरै बुद्धिमानी व्यक्तिहरू होलान् होइन होइन। कसैले चाहिँ कुनै जुन चाहिँ क्षेत्रमा चाहिँ धेरै शिक्षा हासिल गरेको, धेरै जुन चाहिँ होइन ज्ञान प्राप्त गरेको हुन सक्छन् होइन। तर तीहरू चाहिँ परमेश्वरको जुन चाहिँ वचनले दिने बुद्धिसँग चाहिँ केही होइन तुलना गर्न मिल्दैन होइन। बत्ती पनि आयो, आमेन है। परमेश्वरलाई धन्यवाद होस् है। हुन त हामीले हाम्रो बालबच्चाहरूलाई होइन, हामीले जुन स्कुल पढाउँछौँ, कलेज पढाउँछौँ होइन, विश्वविद्यालयमा हामी पढाउँछौँ, अन्त त्यो हामी प्रोत्साहन गर्नुपर्छ होइन। पढ्नै पर्दैन भन्न खोजेको होइन मैले होइन। अरू शिक्षाहरू होइन लाई चाहिँ होइन हामीले चाहिँ तुच्छ ठान्नु हुँदैन है। अन्त हामी सकेसम्म सबै कुराहरू हामीले चाहिँ सिकेर बुझेर होइन, विशेष गरी हाम्रो यो जुन चाहिँ यो पृथ्वीमा रहने जीवनको निम्ति त हामीलाई यो जुन चाहिँ परमेश्वरको वचनको बाहेक अरू शिक्षाहरूको पनि खाँचो हुन्छ होइन। अन्त त्यो कुरा हामी प्रोत्साहन गर्छौँ है। थ्याङ्क यू। हेलो हेलो हेलो, हुन्छ माइक पनि अन भएको छ है। म चिच्याउनु परेन, हुन त म चिच्याएको थिएन होला, तर मेरो स्वर चाहिँ अलिकति स्वरले आराम पायो होइन, धन्यवाद। त्यसैले तर हामीले के पाउँछौँ भने कि परमेश्वरको वचन बल्ल अलि अलि एको भयो जस्तो छ है। म आफैले तर्सिरहेको आफ्नो स्वर सुनेर। ओके हुन्छ, परमेश्वरको वचन चाहिँ जो मान्छेले परमेश्वरको वचन प्राप्त गरेको छ नि उसमा होइन साँच्चै नै बुद्धि हुन्छ। हुन त हामी विभिन्न पृष्ठभूमिबाट आएका हौँ होइन। कोहीले सायद जुन धेरै शिक्षा होइन शैक्षिक योग्यता प्राप्त गर्नुभएको छ होला, तर कतिजना हामी चाहिँ विभिन्न कारणले चाहिँ हामीले शिक्षा पाएनौँ होइन। अहिलेको जस्तो यो
बालबच्चाहरूले त प्रायः सबैले होइन स्कुल जान पाएको छ, कतैले कलेज जान पाएको छ, तर हाम्रो बाउबाजेको पालामा त त्यो सहुलियत थिएन नि होइन। बिचरा उहाँहरू स्कुल भनेको के हो होइन, कापी कलम भनेको के हो थाहा थिएन होइन। तर त्यस्ता व्यक्तिहरूले पनि जब परमेश्वरको वचन सुने होइन, अन्त परमेश्वरको वचन सिके, अन्त उनीहरूमा चाहिँ परमेश्वरले बुद्धि दिनुभएको छ है। अन्त मैले एउटा गवाही दिन चाहन्छु कि मेरो आफ्नो बारेमा होइन, पहिला म विदेशमा जुन सेवकाई गर्दाखेरि त्यहाँ कति हाम्रा नेपाली दिदीबहिनीहरू चाहिँ आफ्नो देश छाडेर त्यहाँ केही 2-4 पैसा कमाउन भनेर त्यो ठाउँमा आउनुहुन्थ्यो होइन। अन्त बिचराहरू गाउँबाट होइन आएका हुन्थे, उनीहरूले क पनि पढ्न जान्थेनन् होइन, आफ्नो नेपाली भाषाको क पढ्न त जान्थेनन्। अनि त्यो विदेश जस्तो ठाउँमा खै कसरी उहाँहरूले चाहिँ खाना पकाएर हुन्छ कि होइन, चिया खाजा बनाएर हुन्छ कि 2-4 पैसा आफ्नो होइन नेपालमा भएको परिवारलाई चाहिँ जुन चाहिँ पठाउनु भनेर चाहिँ धेरै बिचरा धेरै दुःख गर्नुहुन्थ्यो। अन्त हामी चाहिँ उहाँहरूको माझमा, हामी नेपालीहरूको माझमा सेवकाई गर्थ्यौँ। अन्त एकजना दिदी भेटाएको थियो, अन्त बिचरा त्यो दिदीलाई नेपाली पढ्नै आउँदैन थियो होइन, क ख भन्ने केही पनि आउँथेन है। तर त्यही पनि हामी भेट्थ्यौँ, परमेश्वरको वचन सुनाउँथ्यौँ होइन। अन्त त्यसपछि म त्यहाँबाट चाहिँ म बाइबल अध्ययन गर्न गएँ होइन, त्यसरी त्यो ठाउँबाट। अन्त म पछि 2 वर्षपछि चाहिँ त्यो ठाउँमा चाहिँ म आएको थिएँ होइन फेरि। अन्त त्यो पुरानो मानिसहरूलाई भेट्न गएँ, अन्त त्यो दिदीलाई मैले फेरि भेटेँ होइन। त्यो दिदी क नै पढ्न नजाने व्यक्ति 2 वर्षमा चाहिँ उहाँले चाहिँ बाइबल चाहिँ अगाडि राखेर खरर पढ्दाखेरि म अचम्म लाग्यो है, कस्तो अचम्म है। परमेश्वरको वचनमा कति शक्ति छ होइन, यो अचम्मको कुरा हो होइन। अन्त यो परमेश्वरको वचन हुन त यो अरू किताबमा जस्तै यो सेतो पन्नामा कालो अक्षर लेखेका छ नि त होइन। अरू ठाउँमा नै धेरै पुस्तकमा कति किताबहरू पढ्छन्, कलेज पढ्ने विद्यार्थीहरूलाई सोध्यो उनीहरूको किताब हेऱ्यो भने तर्सिन्छन् होइन, कति चाक किताबहरू हुन्छन् होइन। तर हाम्रो परमेश्वरले चाहिँ अब कति सजिलो बनाइदिएको छ नि, एउटा पुस्तकमा है सबै कुरा हामीलाई यो जीवनमा चाहिने कुरा चाहिँ यसमा दिनुभएको छ होइन। अन्त यो वचन चाहिँ पढ्यो भने यसमा चाहिँ एउटा अलौकिक शक्ति छ है। यो वचन हामीले अध्ययन गर्छौँ भने यसले हाम्रो प्राणलाई, हाम्रो आत्मालाई छुएर चाहिँ त्यो वचन त बिउ जस्तो हो नि त होइन। त्यो बिउ हेर्दा यत्रो सानो हुन्छ, हामी जमिनमा रोप्छौँ त्यो बिउ, तर त्यो बिउबाट चाहिँ के फल्छ त होइन, एउटा जुन चाहिँ बिरुवा फलेर त्यो एउटा रुख भएर त्यस्तो फलहरू फुलहरू होइन होइन जुन चाहिँ उब्जाउँछन्। अचम्म होइन, कसले चिताउँछ त एउटा बिउबाट चाहिँ त्यत्रो ठुलो रुख हुन्छ होइन, त्यत्रो फलहरू फल्छ भनेर चिताउँदैन नि त होइन। परमेश्वरको वचन पनि त्यस्तो हो होइन। हेर्दाखेरि यो अरू पुस्तक जस्तै होइन, सेतो पन्नामा कालो अक्षरहरू हुन् होइन, के बराबर रे भैँसी बराबर अरे होइन, बिचरा पढ्न नजान्ने मान्छेहरूले भन्छन् नि होइन। तर साँच्चै नै यो वचन चाहिँ हामीले होइन पढ्न नसक्ने मान्छेले पनि सुनेर मात्र पनि होइन त्यो बिउ चाहिँ त्यो कानबाट चाहिँ होइन गएर चाहिँ हाम्रो हृदयमा रोपिन्छ। अन्त त्यसको फल के हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ कल्पना गरेर गर्न सक्दैनौँ। यो अलौकिक होइन, सुपर नेचुरल भन्छ नि अङ्ग्रेजीमा होइन, अलौकिक यो परमेश्वरको वचन होइन। त्यसैले सायद म स्कुल नपढेको होला होइन, सायद म कलेज जान नगएको होला होइन, मेरो शैक्षिक योग्यता चाहिँ संसारिक नजरमा चाहिँ एकदम निम्न छ होला, तर मसँग परमेश्वरको वचनको ज्ञान छ भने त्यो जस्तो ठुलो कुरा केही पनि छैन होइन। जो परमेश्वरको वचन जानेको व्यक्तिले चाहिँ संसारको डक्टरहरूलाई होइन, संसारको इन्जिनियरहरूलाई, विशेषज्ञहरूलाई बुद्धि दिन सक्छ कि सक्दैन होइन। जब येशू ख्रीष्टको चेलाहरू प्रचार गर्न थाले त्यो समयको विषय होइन, शास्त्रीहरू धर्मगुरुहरू पनि अचम्म भयो। अरे यिनीहरू त ग्यालिलीहरू होइनन् र होइन, माछा मार्ने होइन त्यो जुन चाहिँ एकदम सामान्य निम्न काम गर्ने व्यक्तिहरू होइन नि त होइन र भनेर उनीहरू एकदम अचम्म, कसरी यो मान्छेहरू यो साधारण व्यक्तिहरू यस्ता उच्च कुराहरू होइन उनीहरूले जाने त। कारण किन, उनीहरू चाहिँ येशू ख्रीष्टको साथमा थिए होइन। अन्त हामी पनि जो वचनको साथमा हामी हुन्छौँ भने हामी संसारको होइन
होइन तुलनामा चाहिँ बुद्धिमान हुन्छ। पावलले चाहिँ यसरी भनेको हामी पाउँदछौँ पहिलो कोरिन्थी 1:20 र 27 बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउन भएन र? किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धि भन्दा श्रेष्ठ छ है। परमेश्वरको मूर्खता मानिसहरूका बुद्धि भन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। तर बुद्धिमानलाई स्वर्गमा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नु भयो है, र शक्तिशालीलाई स्वर्गमा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नु भयो। प्रिय हामी सायद संसारको नजरमा हामी केही पनि होइन होला है, हामीसँग केही पनि छैन होला है, र हामीसँग परमेश्वर हुनुहुन्छ, उहाँको वचन हामीसँग छ भने त्यो जस्तो ठुलो कुरा केही पनि होइन है, त्यो जस्तो ठुलो कुरा केही पनि होइन। त्यसपछि हामी 8 पदमा गयौँ भने त्यहाँ लेखिएको छ परमप्रभुको नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने होइन, हृदयलाई आनन्द गराउने है। यर्मायाले चाहिँ यसरी वर्णन गरेको हामी पाउँदछौँ, जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहाइन्छु हे सर्वशक्तिमान परमप्रभु परमेश्वर होइन। जब परमेश्वरको वचन उसले खायो, हुन त उसले होइन साँच्चै नै खायो कि खाएन, पुरा पेट च्यातेर चबाएर खायो कि खाएन त्यो होइन स्पष्ट छैन। तर जब हामी परमेश्वरको वचन आत्मिक हिसाबले हामी सेवन गर्छौँ, साँच्चै नै यसले हामीलाई आनन्द दिन्छ है। हामी प्यासीहरू जस्तो होइन, परमेश्वरको वचन तृष्णा हामी गर्छौँ भने यसले हामीलाई तृप्त पार्दछ, हाम्रो प्राण आत्मा हाम्रो हृदयलाई चाहिँ यसले आनन्द दिदछ है। येशू ख्रीष्टले यसरी भन्नुभएको छ यूहन्ना 15:11 मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस् होइन। कुराहरू भन्नाले चाहिँ उहाँको वचनहरू, उहाँले बोलेको कुराहरू होइन, ले चाहिँ हामीलाई आनन्दले भरिपूर्ण होस् भन्ने चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। र साँच्चै नै भन्यो भने परमेश्वरको वचनले मात्र मानिसको प्राण, मानिसको आत्मालाई चाहिँ पूर्ण रूपले चाहिँ सन्तुष्टि गर्न सक्छ होइन। संसारका मानिसहरू त हामी पनि एक समयमा संसारमा थियौँ, संसारिक थियौँ हामी, अन्त हामीले चाहिँ येशू ख्रीष्टलाई नपाउँदाखेरि, साँचो परमेश्वरलाई नपाउँदाखेरि हाम्रो जुन चाहिँ जीवनमा के कुराले हामीलाई सन्तुष्ट दिन सक्छ त होइन। कति कुराहरू हामीले ट्राई गर्यो होला होइन, यो गरेर पो हुन्छ कि त्यो गरेर पो हुन्छ, मोज मजाले पो हुन्छ कि विभिन्न किसिमका अभिलाषाहरू चाहिँ होइन प्राप्त गरेर पो हुन्छ कि धर्म कर्म गरेर पो हुन्छ कि होइन भनेर हामीले धेरै प्रयास गरेका थियौँ। तर होइन हाम्रो हृदयमा भएको त्यो जुन चाहिँ प्वाल होइनलाई चाहिँ भर्न चाहिँ केही पनि होइन संसारको थोक होइन, संसारमा भएको थोकले होइन जे हामीले जुन चाहिँ ती कुराहरू ट्राई गरे तापनि तीले त्यो होइन हृदयमा भएको त्यो अनन्तको होइन प्वाललाई चाहिँ भर्न सक्दैन। तर परमेश्वरको वचनले मात्र त्यसलाई भर्न सक्छ, अथवा परमेश्वरले मात्र त्यसलाई भर्न सक्छ है। आमेन आमेन। पहिलो यूहन्ना 1:4 पनि यूहन्ना प्रेरितले भन्दछ हामी यो कुरा यस हेतुले लेखिरहेको छौँ कि हाम्रो आनन्द पूर्ण होस् होइन। परमेश्वरले चाहिँ परमेश्वरको वचनले चाहिँ हाम्रो आनन्द पूर्ण गर्दछ। र साथसाथै 8 पदको दोस्रो भागमा चाहिँ लेखिएको छ परमप्रभुको आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने है। हुन त हामीसँग आँखा छन् यस्तो भन्न खोजेको के हो कि हामीले परमेश्वरको वचन नपाउँदा आँखा देखेको थिएनौँ र भन्ने कुरा आउँछ। तर यो शारीरिक दृष्टिको कुरा गरेका छैनन्, तर आत्मिक दृष्टिको कुरा होइन।
जब हामी परमेश्वरलाई चिनेका थिएनौँ, परमेश्वरको वचन हामीसँग थिएनौँ, हामी एक हिसाबले भन्यो भने अन्धकारमा हिँडिराखेका थियौँ होइन। हामी अङ्ग्रेजीमा चाहिँ हामी हराएको अवस्थामा थियौँ भन्छ होइन, लस्ट भन्छ होइन। नेपालीमा पनि हामी भन्छौँ हराएको, अथवा आत्मिक हिसाबले हामी हराएको हामी थियौँ होइन। अन्त हामी कहाँ जाने, के गर्ने होइन, हामीमा प्रश्नहरू थियो, तर उत्तरहरू चाहिँ हामीसँग थिएन है। तर परमेश्वरको वचनले चाहिँ हामीलाई ज्योति दिँदछ आत्मिक क्षेत्रमा होइन। अन्त जो संसारको मानिसहरू, उनीहरूसँग यी शारीरिक आँखाहरू छन्, तर आत्मिक हिसाबले उनीहरू अन्धो छन्। भजन सङ्ग्रह 119 को 105 भन्दछ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो हो है। साँच्चै नै जब हामी परमेश्वरको वचन हामी पाउँछौँ, हाम्रो जीवनको यो अन्धकारमा चाहिँ यसले हामीलाई ज्योति दिँदछ होइन। के गर्नु, कहाँ जानु भन्नाले यसले हामीलाई चाहिँ मार्गदर्शन चाहिँ हामीलाई दिँदछ है। दोस्रो पत्रुस 1:19 पत्रुसले यसरी भन्दछ, हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ है। साँच्चै नै परमेश्वरको वचनले होइन यो अन्धकार संसारमा चाहिँ हामीलाई ज्योति दिँदछ। आमेन आमेन। अन्त 9 पदमा हामीले गयौँ भने त्यहाँ लेखेको छ, परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने होइन। अन्त त्यहाँ परमप्रभुको भय भनेर हामीले बुझ्दाखेरि चाहिँ उहाँको वचनको भय भनेर पनि बुझ्न सक्छौँ। उहाँको वचनको भय गर्ने होइन, जुन चाहिँ गर्दाखेरि चाहिँ होइन, जुन हामी अनन्तकालसम्म चाहिँ स्थिर रहन सक्छौँ, अथवा वचन अनन्तकालको निम्ति स्थिर छ भन्ने कुरा चाहिँ पाउँदछौँ होइन। मर्कुसको 13 अध्यायको 31 चाहिँ लेखेको छ, स्वर्ग र पृथ्वी बिति जानेछ तर मेरो वचन कहिल्यै बित्ने छैन है। हामी संसारमा मानिसहरू कति यो भौतिक आर्थिक कुराहरू पछि चाहिँ दौडिरहेका हुन्छन् है। रातारात होइन, जुन चाहिँ करोड कमाउन प्रयास गर्छन्, हुन त हामी त्यस्तो गर्दैनौँ होला है, प्राय मानिसहरू जे होस् होइन, जुन चाहिँ पैसाकै पछि, धन सम्पत्तिकै पछि लागिराखेका हुन्छन् होइन। आफ्नो छोराछोरीदेखि नाति बलाती खलाती पछि के आउँछ, सलाती जलाती के आती होइन। तर आखिरमा ती कुराहरू क्षणिक हुन् कि होइन है। जुन हामी संसारको अरबपतिको कुराहरू पत्रिकामा लेखेका पाउँछन् होइन, तर त्यो अरबपति पनि जन्मदा नाङ्गै जन्मेको थियो होइन, मर्दाखेरि यो नाङ्गै जानुपर्छ होइन। उसले के लान सक्छ, केही पनि लाग्न सक्दैन, एउटा होइन सियो र धागो पनि लान सक्दैनन् होइन आफूसँग मरेर जाँदाखेरि होइन। तर परमेश्वरको वचन चाहिँ हामीसँग सधैँभर रहन्छ होइन। वचन चाहिँ अनन्तको निम्ति हो। वचनमा पाउने आशिषहरू, वचनमा पाउने इनामहरू होइन, वचनमा पाउने प्रतिज्ञाहरू अनन्तको निम्ति हो होइन। अन्त त्यो कुरा कसरी खोज्न सक्छ? मसँग गोजीमा हो पैसा मान्छेले चोरेर लान्छन्, ब्याङ्क फोरेर पनि होइन। कति माओवादीको बेलामा ब्याङ्कको पैसा नै कतिजनाको लुट्थ्यो होइन, धन सम्पत्तिहरू लुटिएको हामी पाउँछौँ होइन। केही कुरा सुरक्षित छ, भौतिक कुराहरू, आर्थिक कुराहरू, शारीरिक कुराहरू, प्राकृतिक कुराहरू केही सुरक्षित छ, हामीले जोगाउन प्रयास गर्दा होइन, तर ती कुराहरू रहँदैन। त्यसैले त येशू ख्रीष्टले भन्नुहुन्छ होइन, जुन चाहिँ खैलाग्ने र किराले खाने धन सम्पत्ति, यो संसारको धन सम्पत्ति नथुपाएर र स्वर्गको होइन किराले खान नसक्ने, खै लाग्न नसक्ने धन सम्पत्ति चाहिँ थुपार भनेर भन्नुहुन्छ है।
अन्त साथसाथै जुन चाहिँ 9 पदको दोस्रो भागमा लेखिएको छ, परमप्रभुको विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन् है। अन्त भजन सङ्ग्रह 119 को 160 भन्दछ, तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्। अन्त योना 17:17 भन्दछ, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य होस् होइन। मानिसहरू धर्मी बन्न चाहन्छन् होइन। अन्त मानिसको सोचमा चाहिँ उनीहरूले चाहिँ धर्म र कर्म गरेर धर्मी हुन सक्छन् भन्ने उनीहरूको सोच छ। तर होइन, जुन हामी यदि धर्मी हुन चाहन्छौँ भने हामी ख्रीष्ट विश्वास गर्नुपर्छ, अन्त उहाँको वचनलाई हामी विश्वास गर्नु पर्दछ होइन। अन्त वचन सुनेर हामीले उद्धार पाउँछौँ, तर जब हामी उद्धार पाइसकेपछि त्यो उद्धारको जीवन होइन एउटा विजय रूपले जिउनको निम्ति हामी वचन चाहिँ हामी दैनिक रूपले सेवन पनि गर्नु पर्दछ। अन्त हामी विश्वासी हुँदा पनि यदि हामीले पाप गरिहाल्यो भने होइन, पापमा फसिहाल्यो भने परमेश्वरको वचनले चाहिँ हामीलाई शुद्ध पार्दछ। एफएसी 5:26 भन्दछ होइन, वचनले चाहिँ होइन पानी जस्तो हाम्रो पापहरू होइन, हाम्रो अशुद्धताहरू चाहिँ धुँदछ भन्ने कुरा चाहिँ त्यहाँ बताइएको हामी पाउँदछौँ होइन। त्यसैले वचनका फाइदाहरू कति छन् त होइन। अन्त हामीले केही फाइदाहरू हेरौँ, तर अझ हामीले गहिरो रूपले अध्ययन गऱ्यौँ भने वचनका फाइदाहरू कति हुन् है। 10 पदमा गएर चाहिँ त्यो वचनको अमूल्यता चाहिँ त्यहाँ वर्णन गरेको, सुनभन्दा पनि बढी चाहना गर्ने योग्य, निखुर सुनभन्दा पनि होइन, सुन र निखुर सुन होइन। कति हाम्रो दिदीबहिनीहरू सायद गहना लाउने इच्छा गर्छन् होला, कतिले गर्दैनन् होला, त्यो आफ्नो कुरा हो होइन। र सुन पनि थरी थरीका हुन्छ कि हुन हाँस्दै हुनुहुन्छ, सुन पनि थरी थरीका हुन्छन् होइन है। म मेरो श्रीमतीको बिहा बेला पनि हामीले औँठी सटासट गर्नको लागि सुनको औँठी एउटै किनौँ भनेर गर्थ्यो। अन्त सुनको औँठी पनि थरी थरीको हुँदो रहेछ, 18 क्यारेट 22 क्यारेट होइन है। अझ जुन विदेशबाट ल्याउने सुन त कतिवटा 4वटा 9 भएको होइन, 9999 सुन होइन भन्छन् है। आजकल त फेरि अर्को कुनै के सुन पनि आएछ, ग्यारेन्टी सुन है के अरे जुन चाहिँ सुनै होइन है। तर परमेश्वरको वचन चाहिँ जुन निखुर भन्छ, सबैभन्दा खारिएको शुद्ध भनौँ न, प्योर होइन, सुनभन्दा पनि अझ अमूल्य छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। वचन सङ्ग्रह 119 को 162 लेखिएको छ, जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु होइन, अथवा म तपाईँको वचनमा हर्षित हुन्छ। अन्त 10 पदको दोस्रो वाक्यमा चाहिँ जुन परमेश्वरको वचनलाई चाहिँ जुन महसँग तुलना गरेको, चाकाबाट टपकने महभन्दा बढी कुलिया होइन। कुन हाम्रो नेपालको कुन भागमा एकदम प्रख्यात त्यो ढुङ्गाको होइन पहाडमा चढेर मौरी दिनेहरू व्यक्तिहरू छन् नि होइन, जुन चाहिँ त्यो अन्तर्राष्ट्रिय अखबारहरूमा पनि उनीहरूको बारेमा हनी हन्टर भनेर होइन, जुन उनीहरूले त्यो चाकोबाट नै निकाल्छ कि सबसे राम्रो जुन चाहिँ मह चाहिँ त्यो भन्दछ नि त होइन। हुन त बजारमा हामीले त्यो प्याकेट बोतलमा किन्छौँ, त्यो चाख्दा पनि गुलेको त गुलै हुन्छ होइन, तर अझ त्यहाँबाट फ्रेस होइन काटेर भर्खरै काटेर पक्क खाना कस्तो गुलियो होला है। अन्त परमेश्वरको वचन पनि त्यस्तै महसँग तुलना गरिएको छ। अझ भजन सङ्ग्रह 119 को 103 त यसरी भन्दछ, तपाईँको वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन् होइन है। साँच्चै नै है। हामी हाम्रो जीवनमा विभिन्न किसिमका परिस्थिति र अवस्था हामीले भोग्नु पर्दछ होइन। कहिले कहिले कुन कुन अवस्थामा त हामी यस्तो व्याकुल हुन्छ, यस्तो निराश हुन्छ है, त्यति बेला
हामी परमेश्वरको वचन अध्ययन गर्दा होइन त्यो वचनले हामीलाई कस्तो होइन स्वाद दिन्छ होइन त्यो चाखेपछि ओहो होइन म निराश भएको मान्छे पनि होइन साहसी भएर उत्साहित भएर म आउँदछु होइन। अन्त साँच्चै नै परमेश्वरको वचनको मिठास होइन अरू कुनै कुरासँग तुलना गर्न सक्दैन। त्यसपछि आजको खण्डको अन्तिम पद 11 पदमा चाहिँ यसरी लेखिएको छ, तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालना गर्दा ठुलो इनाम मिल्नेछ। चेतावनी होइन अङ्ग्रेजीमा एउटा भनाइ छ के अरे जुन चाहिँ भन्छन् प्रिभेन्सन इज बेटर देन क्योर भन्छ के अरे होइन। नेपालीमा त्यसलाई अनुवाद गर्दा के भन्दछ, औषधि खानुभन्दा अथवा उपचार भन्दा जोगिनु चाहिँ असल हो भन्छ नि त होइन। त्यसरी परमेश्वरको वचनले हामीलाई जोगाउने काम गर्दछ होइन। हामी पापमा फस्नुभन्दा अगाडि परमेश्वरले चाहिँ यो पाप हो यसबाट चाहिँ सचेत हो भनेर सिकाउँदछ कि सिकाउँदैन है, सिकाउँछ नि त। तर पापमा फसिहाल्यो भने फेरि परमेश्वरको वचनले के गर्दछ, त्यो उपचार पनि गर्दछ होइन। त्यो संसारको भनाइले चाहिँ भन्ला होइन उपचार भन्दा जोगिनु बेस हो, तर परमेश्वरको वचनले चाहिँ हामीलाई जोगिने काम पनि गर्दछ। कतै हामी होइन फसिहाल्यो भने पनि त्यसले चाहिँ हामीलाई उपचार गर्ने पनि काम गर्दछ है। परमेश्वरको वचनको चेतावनी होइन परमेश्वरको वचनले हामीलाई पापबाट जोगाउँदछ। भजन सङ्ग्रह 119:9 यसरी लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो होइन। जवानहरू होइन यो जवानहरूलाई मात्र हामी सीमित राख्दैनौँ, तर हामी सबैलाई यदि परमेश्वरको वचन हामीले आफ्नो होइन हृदयमा राखेको छ, त्यो वचन अनुसार जिएका छौँ भने त्यसले हामीलाई पापबाट बचाउँदछ। अन्त भजन सङ्ग्रह 119:11 पनि यसरी लेखिएको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु होइन। वचन हाम्रो जीवनमा छन् भने होइन हाम्रो हृदयमा छन् भने त्यसले चाहिँ हामीलाई पाप गर्नेबाट बचाउँदछ है। अन्त वचनले हामीलाई सुरक्षितता मात्रै दिने कुरा होइन, तर वचनले हामीलाई प्रबन्ध गर्ने कुरा पनि गर्दछ होइन। कि हामी होइन परमेश्वरको वचन पालना गर्नेहरूलाई ठुलो इनाम मिल्नेछ भनेको छ होइन। अझ भजन सङ्ग्रह 103:18-19 चाहिँ यसरी लेखिएको छ, तिनीहरूमाथि जसले उहाँको करार पालना गर्दछ र उहाँको आदेशहरू पालना गर्न ख्याल गर्छन्, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ है। एउटा अनुवादमा त यसरी पनि भनेको छ कि उहाँको जुन चाहिँ वचन पालना गर्नेहरू चाहिँ परमेश्वर साथ शासन गर्नेछन् भनेर पनि भनेका छन् है। परमेश्वरको शासन त एउटा क्षणिक समयको निम्ति होइन नि त, परमेश्वरको शासन त अनन्तकालको निम्ति। अन्त हामी जब वचनमा जिउँछौँ, वचनलाई चाहिँ हामी आधार बनाएर हामी हिँड्छौँ भने साँच्चै नै हामी परमेश्वरको साथमा होइन सदाभरको निम्ति शासन गर्नेछौँ है। अन्त हामीले केही दिन अगाडि जुन भजनसँग एक अध्याय हेरेका थियौँ, अध्ययन गरेका थियौँ, त त्यहाँ होइन दिन र रात परमेश्वरको वचनमा मनन गर्ने व्यक्तिहरूलाई यसरी भनेको हामी पाउँछौँ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाइँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ है। साँच्चै नै है बाइबलमा यो कुरा पनि लेखेको छ, गलतीको पुस्तकको 6:मा हामीले जे रोप्छौँ त्यसकै कटनी गर्छौँ होइन। अन्त हामी यदि अनन्तको वचनको बिउ हामीले जिउमा रोप्छौँ भने अनन्तको कटनी हामीले गर्छौँ कि गर्दैनौँ, अनन्त इनामहरू हामीले पाउँछौँ कि पाउँदैन, अनन्त फलहरू
हामीले सेवन गर्छौँ कि गर्दैनौँ? अवश्य हामीले गर्छौँ, होइन प्रिय हो? त्यसैले आज होइन यो परमेश्वरको सिद्ध, परमेश्वरको विश्वसनीय, ठिक, उज्जवल र स्वच्छ र यो स्थिर र यो सच्चा वचन चाहिँ हामी हाम्रो जीवनमा राखौँ, होइन? यसले हाम्रो प्राणलाई पुनर्जीवित गर्दछ, हामी निर्बुद्धिहरूलाई बुद्धि दिँदछ, हाम्रो हृदयमा आनन्द दिँदछ, हाम्रो हामीलाई चाहिँ आत्मिक प्रकाश यसले दिँदछ, अनि हामीलाई चाहिँ धार्मिकताको मार्गमा यसले डोराउँदछ है। त्यसरी प्रिय यो वचनलाई चाहिँ होइन हामी चाहिँ हाम्रो हृदयमा अमूल्य रूपले चाहिँ हामी राखौँ, अन्त यसको आशिषहरू, अनन्तको आशिषहरू चाहिँ हामीले अनुभव गरौँ। आमेन, आमेन, आमेन। हुन्छ प्रिय, परमेश्वरलाई धन्यवाद होस्। अनि हामी अब समय दौडिँदैछ, त्यसैले हामी प्रभु भोजको निम्ति तयारी हुन्छौँ। राजकुमारजीलाई धन्यवाद, उहाँले यो कुराहरू तयार गरिदिनु भएको छ। अन्त हामीले आफ्नो हृदयलाई हामी तयार गरौँ। अन्त जुन हामी नयाँ करारको विश्वासीहरूलाई परमेश्वरले दुईटा मुख्य विधिहरू मात्र दिनुभएको छ, होइन? हामी पुरानो करारमा जिएको भए हामी कतिवटा विधि पालना गर्नु पर्थ्यो, होइन? लेवीको पुस्तक हेर्नुहोस्, गन्तीको पुस्तक हेर्नुहोस्, व्यवस्थाको पुस्तक हेर्नुहोस्, होइन? त्यहाँ कतिवटा विधिहरू गर्नुपर्ने, होइन? कतिवटा भेटीहरू चलाउनु पर्ने, होइन? कतिवटा बलिहरू, होइन, जुन चाहिँ दिनुपर्ने, होइन? तर हामी नयाँ करारको लागि चाहिँ परमेश्वरले नयाँ करारको विश्वासलाई एकदम सजिलो बनाइदिनु भएको छ। दुईटा मुख्य विधि छ। एउटा बप्तिस्माको विधि, जुन चाहिँ हामी विश्वास गरेपछि एकचोटि, होइन, हामीले बप्तिस्मा आफ्नो विश्वासलाई चाहिँ सार्वजनिक गराउन, होइन, विश्वासलाई आफ्नो जुन चाहिँ विश्वासको गवाई दिनको निम्ति हामीले बप्तिस्माको विधि गर्छौँ भने दोस्रो विधि चाहिँ यो प्रभु भोजको विधि छ, जुन चाहिँ विधि चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म हामी घरिघरि गर्ने, होइन? बाइबलमा चाहिँ लेखेको छैन महिनाको एकचोटि गर्ने भनेर, हप्ताको एकचोटि, वर्षको एकचोटि, होइन? त्यसमा हामीलाई स्वतन्त्रता दिएको छ, होइन? कोही कोही मण्डलीमा हप्तैपछि पनि प्रभु भोज खाइराखेको हुन्छ, कोहीको महिनाको एकचोटि, कोहीको 2 महिनामा एकचोटि, होइन? हामीलाई त्यस्तो कुनै किसिमको व्यवस्थाले बाँधेको छैन त्यस सम्बन्धमा। तर हाम्रो मण्डलीमा चाहिँ हामीले चाहिँ महिनामा एकचोटि दिन्छौँ, होइन? र अहिले चाहिँ हामी यो जुन चाहिँ यो कोरोनाको समय भएको कारणले चाहिँ हाम्रो मण्डलीका जुन चाहिँ झुन्डलाई चाहिँ 2 भाग गरेका छौँ, होइन? त्यसैले हामीले चाहिँ यो हप्ता पनि एक, होइन, झुन्डोलाई हामी दिन्छौँ भने अर्को आउने हप्ता चाहिँ हामी दोस्रो झुन्डोलाई दिन्छौँ। त्यसै एक हिसाबले 2 चोटि हामीले गरिराखेका छौँ महिनाको, होइन? अन्त हामीले यो प्रभु भोज लिनुको अर्थ बुझ्न पनि आवश्यक छ, होइन? अर्थ नबुझिकन हामीले प्रभु भोज लिँदैनौँ। अन्त यस प्रभु भोज बारेमा येशू ख्रीष्टले सुसमाचारको पुस्तकहरूमा यो प्रभु भोज जुन चाहिँ स्थापना गर्नुभएको कुरा हामी पाउँदछौँ, होइन? आफ्नो चेलाहरूसँग अन्तिमचोटि क्रुसको मृत्युको अघि अन्तिमचोटि भोजन गर्दा उहाँले यो प्रभु भोजलाई स्थापना गर्नुभएको थियो। अन्त पावलले पहिलो कोरिन्थी 11 पुस्तकमा चाहिँ यस बारेमा शिक्षा दिएको पनि हामी पाउँछौँ। अन्त हामी त्यसलाई खबर एकचोटि हेर्छौँ, अन्त त्यसपछि हामी आफूलाई तयारी गर्छौँ, त्यसपछि हामी प्रभु भोजमा सहभागी हुन्छौँ। पहिलो कोरिन्थी 11 अध्यायमा 23 पदमा चाहिँ पावलले यसरी भन्दछ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नु भयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो, है? येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूसँग, होइन, जुन भोज गर्दाखेरि उहाँले रोटी लिनुभयो, है? र धन्यवाद दिनुभएपछि उहाँले त्यो रोटी भाँच्नुभयो, है? रोटीलाई चाहिँ उहाँले भाँच्नुभयो, है? र उहाँले त्यसपछि भन्नुभयो
यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर होइन। 24 पदमा अन्त यो रोटीले चाहिँ येशू क्रिस्टको शरीरलाई चाहिँ प्रतिनिधि गर्दछ। जब हामी रोटी भाँच्छौँ होइन, अन्त हामी सबैलाई बाँड्दाखेरि त कतिचोटि भाँच्नु पर्दछ होइन। अन्त हामी त्यो टुक्रा टुक्रा गर्दाखेरि चाहिँ त्यसले के अर्थ दिन्छ भने जब येशू क्रिस्ट क्रुसमा जाँदाखेरि उहाँले चाहिँ आफ्नो शरीरमा चाहिँ होइन जुन हाम्रो पापको निम्ति चोट होइन, जुन चाहिँ चोट उहाँले लिनुभएको थियो, भोग्नु भएको थियो है। उहाँको ढाड र शरीरको विभिन्न अङ्गमा त्यो कोर्रा लगाइएको थियो है। त्यो रोमीहरूले प्रयोग गर्ने कोर्रा चाहिँ एउटा छालाले मात्र बनाएको होइन, तर त्यो छालाको टुप्पामा चाहिँ हड्डीहरू र फलाम होइन, जुन चाहिँ टुक्राहरू होइन, छालामा त्यो टुक्राहरू राखिन्थ्यो। अन्त त्यसले चाहिँ एक कोरा यसरी हान्दाखेरि पनि त्यसले मान्छेको शरीरको छालालाई चाहिँ त्यो हड्डी र फलामले पक्रेर चोक्टै चोक्टै गरेर निकाल्दथ्यो। अन्त कोही मानिसहरू त क्रुसमा जानुभन्दा अघि नै त्यो कोरा लगाउँदै पनि उनीहरू मर्थे होइन। त्यो जुन चाहिँ त्यसको दुखाइ, त्यसको कष्ट, त्यसबाट त्यो रगत बगेको कारणले चाहिँ कति मान्छेहरू त त्यहीँ होइन कोरा लगाउँदै नै मर्दथे। र साथसाथै येशू क्रिस्टलाई चाहिँ त्यो कोरा लगाइसकेपछि त्यो गरुङको काठको खुसलाई चाहिँ बोकेर चाहिँ होइन त्यो गोलगथामा चाहिँ होइन त्यो कोरा लाग्ने ठाउँबाट त्यो गोलगथा निकै दूरी थियो। अन्त उहाँले बोक्दै होइन त्यही ठाउँमा त उहाँहरू बोक्न नसकेर ढलेको पनि हामी पाउँछौँ। एउटा सिमियोन भन्ने व्यक्तिले उहाँलाई सहयोग गरेको पनि पाउँछ। त्यो क्रुस बोकेर चाहिँ उहाँ जानुभयो। त्यसपछि उहाँले आफ्नो हातमा र खुट्टामा चाहिँ फलामको किल्लाहरू होइन जुन रोमी सिपाहीहरूले त्यो ठोकेर चाहिँ रोपिएको थियो उहाँको हात र खुट्टाहरू। उहाँको शिरमा चाहिँ त्यो काँडाको मुकुट लगाइएको थियो। त्यसपछि अन्तिममा गएर उहाँको जुन चाहिँ कोखमा चाहिँ भाला होइन रोपिएको हामी पाउँदछौँ। त्यसैले हामीले यो रोटी भाँच्दाखेरि चाहिँ उहाँको शरीरमा चाहिँ उहाँले हाम्रो पापको निम्ति कष्ट भोग्नुभयो भनेर हामी सम्झना गर्छौँ है। त्यसपछि 25 पदमा उहाँले कचौरा लिनुभयो। अन्त यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर है। अन्त हजुरले जुन अङ्गुरको रस हेर्नुभयो भने यो रातो रङको हुन्छ होइन। अन्त यसले चाहिँ येशू क्रिस्टले हाम्रो निम्ति बगाउनु भएको रगतलाई चाहिँ प्रतिनिधि गर्दछ है। कि यो रगतले चाहिँ हाम्रो पापहरू धोइयो भनेर चाहिँ हामी सम्झन्छौँ है। अन्त हाम्रो पाप धुने काम मात्र होइन, तर रगत प्रयोग गर्दाखेरि होइन जसरी कुनै संस्कृतिहरूमा कुनै सम्बन्धलाई चाहिँ औपचारिकता गर्नको निम्ति रगत बगाउँछन् त होइन, रगतको एउटा सम्झौता गर्छन् त होइन। येशू क्रिस्टले पनि हामीलाई चाहिँ एउटा नयाँ जुन चाहिँ सम्झौता करार होइन उहाँले चाहिँ आफ्नै रगत बगाएर चाहिँ होइन हामीलाई चाहिँ जीवनको करारमा चाहिँ बाँध्नु भएको होइन। अदामको अनधिकारीले गर्दाखेरि मानवता चाहिँ मृत्युको करारमा बाँधिएको थियो होइन, तर येशू क्रिस्टको रगत बगाइले गर्दाखेरि चाहिँ हामीलाई जीवनको नयाँ करारमा चाहिँ हामी बाँधिएका छौँ है। परमेश्वरलाई धन्यवाद होस् है। अन्त 26 पदमा किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युका घोषणा गर्दछौ होइन। त्यसैले उहाँ नआउन्जेल भनेपछि उहाँ नफर्केसम्म उहाँको दोस्रो आगमनसम्म चाहिँ हामी चाहिँ यो प्रभु भोज सेवन गरिराख्छौँ। अन्त मृत्युको घोषणा गर्छौँ भने हामीले चाहिँ प्रभु भोज
लिँदाखेरि एउटा गवाई पनि दिइराखेका हुन्छन् कि येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, येशू ख्रीष्टले हाम्रो पापको निम्ति रगत बगाउनु भयो भनेर हामी आफूलाई पनि एउटा सम्झना गरिरहेका हुन्छौँ। हामीले नबिर्सोस् भनेर र साथसाथै देख्नेहरूलाई पनि हामी चाहिँ होइन ख्रीष्टमा विश्वास गर्छौँ, ख्रीष्टको मृत्युमा होइन मृत्युद्वारा हामीले उद्धार पाएको छौँ भनेर हाम्रो विश्वासको गवाई हामी दिन्छौँ। अनि त्यसपछि 27 पदमा चाहिँ हाम्रो एउटा चेतावनी पनि दिएको छ होइन। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुलाएकोमा दोषी ठहरिन्छ होइन। त्यसैले हामीले प्रभु भोज दिँदाखेरि चाहिँ यसलाई हल्का रूपले लिनु भएन, तर एउटा गम्भीर साथ हामीले लिनु पर्दछ। हामीले आफूलाई जाँच्नु पर्दछ होइन। 28 पदमा हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस् होइन। जो मानिस एउटा इसाई आफूलाई भन्छ तर ऊ चाहिँ पापमा जिइराख्छन् भने कि उसले प्रभुलाई आदर गरेको बुझिन्छ त होइन। म चाहिँ मण्डली बाहिर चाहिँ पापमा जिउँछु, मेरो जीवनमा चाहिँ पापलाई ठाउँ दिन्छु अनि मण्डलीमा आएर चाहिँ म प्रभुको सेवन गर्छु होइन। एउटा जुन चाहिँ होइन मन्दिरमा प्रसाद खाए जस्तो होइन, पाप गऱ्यो अब चोखो हुनु पर्यो भनेर चाहिँ होइन खान्छन् नि होइन, त्यो रूपले होइन प्रिय हो होइन। तर हामीले चाहिँ जान्नु पर्छ अन्त यदि हाम्रो जीवनमा पापले ठाउँ लिएको छ, हामीले पापलाई ठाउँ दिएको छ भने हामी आफूलाई जाँचेर होइन हामीले चाहिँ ती पापहरू स्वीकार गर्नुपर्छ है। अन्त स्वीकार मात्र होइन तर ती पापहरूबाट फर्कनु पर्दछ होइन। पछुताव गर्नु भनेको नै होइन हामी चाहिँ त्यो पापबाट चाहिँ फर्कनु होइन। पापप्रति जिइराखेको छु भने पछुताव गर्दाखेरि म फनक्क फर्केर त्यो पापबाट फर्केर परमेश्वरतर्फ म जान्छु है। त्यसरी प्रिय हामी आज प्रभु भोज दिन गइराखेका छौँ र हाम्रो हृदयलाई हामी तयारी गरौँ न त होइन। हाम्रो हृदयलाई हामी जान्छौँ होइन। अन्त हामी केही समय चाहिँ हामी शान्त रहौँ, शान्त रहेर जब हामी तयारी महसुस गर्छौँ त्यसपछि चाहिँ हामी प्रभु भोज लिनेछौँ होइन। हाम्रो आराधना झुन्डोले वर्शिप टिम आउनुहुन्छ, उहाँहरूले जुन चाहिँ एउटा भजन अथवा गीत गाउनुहुन्छ। अन्त त्यसपछि हामी प्रभुको अगाडि जाउँ, हाम्रो पापहरू स्वीकारौँ, पापहरूबाट हामी पछुताव गरौँ। त्यसपछि हामी परमेश्वरसँग हाम्रो हिसाब किताब गरिसकेपछि बल्ल हामी चाहिँ होइन जुन पालै पिलो हामी अगाडि आउन सक्छौँ। अन्त रोटी हजुरले लिन सक्नुहुन्छ, कचौरा लिन लिएर चाहिँ आफ्नो ठाउँमा जानुहोस्। त्यसरी सबैले चाहिँ लिइसकेपछि हामी एकसाथ होइन त्यो चाहिँ हामी प्रार्थना सहित चाहिँ हामी सेवन गर्नेछौँ। हुन्छ, हाम्रो आँखाहरू हामी बन्द गर्न सक्छौँ, शान्त रहन सक्छौँ। यो समयमा हामीलाई आफूलाई जान्छौँ, पवित्र आत्मालाई हामी जाँच्न दियौँ होइन। हाम्रो जीवनमा कति पापहरू हामी अनजानमा गर्छौँ, कति पापहरू हामी जानी गर्छौँ, कति पापहरू हाम्रो सोचले गरिरहेको हुन्छ, कति पापहरू हामीले आफ्नो बोलीले गरिरहेको हुन्छ, कति पापहरू हाम्रो कार्यले होइन गरेको पनि हुन सक्छ। चाहे त्यो सोच होस्, वचन होस्, व्यवहार होस्, परमेश्वरको नजरमा सबै पाप हो। चाहे त्यो सानो पाप होस्, चाहे त्यो ठुलो पाप होस्, परमेश्वरको नजरमा त्यो पाप नै हो। हालेलुया। Jesus
यो मेरो सजीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति देऊ मबाट सर्वदा। स्तुति देऊ मबाट सर्वदा। येशू ख्रीष्ट नाजरेनु हरेकको हृदयमा चाहन्छौँ पुर्याउन जीवनको बाटोमा। छिटै प्रभु येशू प्रभुजी तिमीलाई चढा, यो मेरो सजीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति देऊ मबाट सर्वदा। स्तुति देऊ मबाट सर्वदा। हालेलुया, हालेलुया, हालेलुया। प्रभु हजुर महान हुनुहुन्छ, हजुर अनुग्रही र कृपालु हुनुहुन्छ, हजुर प्रेमिलो हुनुहुन्छ। हामी जस्ता पापीहरूप्रति हजुरले दया गर्नुहुन्छ, आफ्नो करुणा प्रकट गर्नुहुन्छ। हामी योग्यका छैनौँ प्रभु, तर हजुरले येशू ख्रीष्ट योग्य हामीलाई तुल्याउनुपर्छ, साँच्चै नै प्रभु हाम्रो अधर्म, हाम्रो पापहरू, हाम्रो भुल गल्तीहरू हजुरले क्षमा गरिदिनुहुन्छ। हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। र हामीले यो महान उद्धार पाएका छौँ, तर पाएर पनि प्रभु कहिले कहिले हामी फेरि त्यही संसारमा हामी जान्छौँ, त्यही शरीरमा हामी जान्छौँ प्रभु। ओ प्रभु, र पापलाई हामी ठाउँ दिन्छौँ। ओ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हामीले हाम्रो पापहरू हजुरलाई लुकाउन सक्दैनौँ। हामी मानिसहरूबाट सायद लुकाउन सक्छौँ होला, र हजुरबाट हामी लुकाउन सक्दैनौँ प्रभु। हजुरले सबै कुरा छलङ्ग देख्नुहुन्छ। ओ प्रभु, हामी ती पाप लुकाउनको सट्टामा प्रभु हामी ती पापहरू स्वीकार्छौँ, त्यसको जिम्मेवारी हामी लिन्छौँ प्रभु। हामीले गरेको हो भनेर हामी भन्छौँ, किनकि हजुर क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, कृपा गर्ने परमेश्वर हुनुहुन्छ। र हामीले हाम्रो पाप स्वीकार्यौँ भने हजुर हाम्रो पाप क्षमा गर्नमा, ती पापहरू धुनमा विश्वास योग्य हुनुहुन्छ। ओ प्रभु, हामी धन्यवाद दिन्छौँ। र हामी यो आजको निम्ति मात्र त्यो पाप स्वीकार गर्दैनौँ, तर त्यो पापबाट हामी फर्कन्छौँ प्रभु। त्यो पाप हामी दोहोऱ्याउँदैनौँ प्रभु। प्रभु, हामी दुर्बल छौँ, हामी कमजोर छौँ, हामी शरीरमा छौँ, तर प्रभु हजुरले हामीलाई पवित्र आत्मा दिनुभएको छ, हजुरले आफ्नो पवित्र वचन दिनुभएको छ। अब हामीलाई सहायता गर्नुभएको छ प्रभु। त्यसैले प्रभु हामीलाई धर्मी, पवित्र, सिद्ध, शुद्ध जीवन जिउनमा हजुरले सहायता गर्नुहोस्। एउटा विजेताको जीवन प्रभु जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हरेक कदममा प्रभु हजुरको वचनलाई आधार मानेर, हजुरको पवित्र आत्माको भरिपूर्णतामा भएर, हजुरको प्रेमबाट प्रेरणा भएर जिउनमा हामीलाई सिकाउनुहोस् भनेर हामी हजुरसँग बिन्ती गर्छौँ। धन्यवाद। हुन्छ, हजुर आफूलाई तयारी
महसुस गर्नुहुन्छ भने आउन सक्नुहुन्छ। रोटी दिनुहोस्, कक्षाबाट लिनुहोस्, आफ्नो सिटमा जानुहोस्। अन्त सबै तयारी भएपछि हामी एकसाथ हामी दिनेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी उठ्न सक्छौँ आफ्नो स्थानमा। अन्त हामी परमेश्वरलाई धन्यवाद दियौँ र प्रभुको शरीरमा अन्त उहाँको रगतमा हामी सहभागी हौँ। हालेलुया। परमेश्वर पिता, हामी फेरि हजुरलाई धन्यवाद दिन्छौँ प्रभु, हजुरको अनुग्रहको निम्ति, हजुरको कृपाको निम्ति, हजुरको प्रेमको निम्ति प्रभु, हजुरको पुत्रको त्यो महान बलिदानको निम्ति प्रभु। हामी पापी रहँदा प्रभु हजुरले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति बलिदान गर्नुभयो प्रभु, कि उहाँको बलिदानद्वारा हाम्रो पापहरू जुन चाहिँ क्षमा होस् भनेर प्रभु। हामी आफैले गर्न सकेका थिएनौँ, हामी असक्षम, हामी दुर्बल थियौँ प्रभु, असहाय थियौँ प्रभु, तर हजुरले आफ्नो पुत्रद्वारा हामीलाई सहायता गर्नुभयो, उद्धार गर्नुभयो, मुक्ति दिनुभयो। हामी धन्यवाद दिन्छौँ यो बलिदानको निम्ति येशू ख्रीष्टको नाममा। हुन्छ, हामी रोटी लिन सक्छौँ र साथसाथै मात्र प्रश्न हुन्छ, बस्न सक्नुहुन्छ। अब हामी अन्तिम भागमा आइसकेका छौँ, तर आज एउटा विशेष भाग पनि छ अनि त्यसको निम्ति हामी तयारी हौँ। अन्त हजुरलाई थाहा छ कि छैन, हाम्रो मण्डलीको एउटा परिवार हामीबाट टाढा जाँदै हुनुहुन्छ भन्नु पर्यो होइन। त्यसैले उहाँहरूलाई हामी एक हिसाबले सम्मान गर्नेछौँ, अन्त साथसाथै उहाँहरूको निम्ति हामी प्रार्थना पनि गर्नेछौँ। त्यसको निम्ति सायद मलाई सहायता चाहिन्छ होला हाम्रो अगुवाजीहरूबाट। कसरी गरौँ? हुन्छ, हाम्रो हजुरलाई थाहा भयो के भन तपाईँ उहाँबाट के भइरहेको छ? हुन्छ, हाम्रो हात
हाँस्दै हुनुहुन्छ पछाडि। हाम्रो चन्द्र बहिनी कहाँ जानुभयो है? चन्द्र बहिनी अनि हाम्रो माइकल बाबु हजुर अगाडि आउनुहुन्छ। अन्त अमन बाबु है, आउनुहोस् आउनुहोस् है। मास पुकाल्न सक्नुहुन्छ। अन्त उहाँहरू 6 तारिक हो के अरे होइन, नोभेम्बरको 6 तारिक, सायद त्यो आउने शनिबार पर्छ कि होइन। उहाँहरू उहाँहरू चाहिँ 6 तारिक बेलायत जाँदै हुनुहुन्छ है। बेलायत भन्ने शब्द त अझ नेपालीहरूलाई थाहै छैन। पहिलाको जमानाले बेलायत भन्थ्यो होइन, कहाँ जाने बेलायत जाने हो। अहिले त युके भन्छ यहाँ होइन, युके जानुहुन्छ होइन। अन्त धेरैले यहाँ भएकोले हाम्रो शेरबहादुरजीलाई चिन्नुहुन्छ। अन्त उहाँ चाहिँ अलि अगाडि नै जानुभयो, 1-1.5 वर्ष भयो होइन उहाँ जानुभयो, 2 वर्ष नै भयो कि। अन्त उहाँहरू यो सम्पूर्ण परिवार शेरबहादुरजी, हाम्रो चन्द्र बहिनी, माइकल बाबु, अमन बाबु हाम्रो मण्डलीको निम्ति एकदम सक्रिय सदस्यहरू होइन। हाम्रो शेरबहादुरजी उहाँ जानुभन्दा अघि हाम्रो मण्डलीको एउटा अगुवा पनि हुनुहुन्थ्यो होइन, एउटा डिकन हुनुहुन्थ्यो। धेरै हामीलाई सहयोग गर्नुभयो, विशेष गरी यो जुन चाहिँ हाम्रो मण्डलीको आर्थिक होइन कार्यहरू गर्नमा उहाँले सबै होइन जिम्मेवारहरू पहिला लिएको थियो। अन्त त्यसपछि उहाँ जानुभयो। अन्त त्यसपछि हाम्रो चन्द्र बहिनी, हाम्रो आमा दिदी बहिनी सङ्गतिको एकदम सक्रिय सदस्य होइन एलिसीमा एकदम है। जहिले पनि होइन, जे कुरा पनि फरवर्ड होइन, अगाडि होइन, कहिल्यै नथाक्ने होइन है। यता पनि पुगेको छ, उता पनि पुग्नु भएको छ, यो पनि गर्नु भएको छ, त्यो पनि गर्नु भएको छ होइन, एकदम है फरवर्ड सक्रिय भनौँ न। अनि त्यसपछि हाम्रो अमन बाबु र माइकल बाबु दुवै हाम्रो वर्सिप टिममा उहाँहरूले सहायता गर्नुहुन्थ्यो। साथसाथै जवान सङ्गतिमा एकदम उहाँहरू सक्रिय भूमिका खेल्नु भएको थियो। अन्त उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ है, कहिलेसम्म हो सधैँको लागि होला, बेलामा भेट्न आउनुहुन्छ होला। तर उहाँहरू गए तापनि हाम्रो जुन चाहिँ कृष्ण भएको सम्बन्ध कहिले पनि टुट्दैन। हाम्रो प्रेम होइन झन् जति टाढा भयो झन् उति प्रेम चाहिँ बलियो हुन्छ भन्छ हो सरोज भाइ। अन्त त्यसैले हामी उहाँहरूको लागि हामी एकदम धन्यवादी छौँ। अन्त उहाँहरूको भविष्यको निम्ति, उहाँको परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। अन्त उहाँलाई केही समय दिउँ न त, केही कुराहरू भन्न होइन, सेयर गर्न हामी समय दिन चाहन्छौँ। अलिकति आज चाहिँ हामी अलिकति यो होइन विशेष गरी उहाँहरूलाई हामी सम्मान गर्न चाहेको कारणले अलिकति हामी सेवा लम्बाएका छौँ होइन, गाह्रो नमान्नुहोस्। बहिनीले केही शब्दहरू भन्नुहोस्, अन्त बाबुहरूले पनि केही भन्नुहुन्छ भने प्लिज होइन, हामी एकदम होइन सुन्न चाहन्छौँ ल। सबैलाई जय मसीह। तपाईँहरूले चाहिँ एकदम मिस गर्छ। जय मसीह सबैजनालाई। परमेश्वरप्रति चाहिँ धन्यवादी छौँ। परमेश्वरले हामीलाई यो मण्डलीमा राख्नुभयो। परमेश्वरको योजना अचम्मको छ। परमेश्वरले चाहिँ हामीलाई यत्रो वर्ष यीशु ख्रीष्टमा बढाउनु भयो। यहाँ मण्डलीमा हाम्रो असल गोठालोहरूद्वारा हामीलाई वचनमा हुर्काउनु भयो।
खासै बोल्ने भनेर त केही त सोचेको थिएन। परमेश्वरले सायद अहिले मद्दत गर्नुभयो। सधैँ पनि केही भन्न चाहनुहुन्छ? सबैलाई एकदम धेरै धन्यवाद है। अब यत्रो वर्ष यहाँ सबै बस्यो, अब उतार चढाव त जीवनमा भइहाल्छ होइन, तर हरेक अवस्थामा चाहिँ परमेश्वरले तपाईँहरूले साथ दिनुभयो, त्यसको निम्ति एकदम धेरै धन्यवाद। अनि मबाट केही गल्तीहरू, हाम्रो परिवारबाट केही भुलहरू गल्तीहरू कसैको मन दुखाएछ अथवा हाम्रोबाट के भएछ भने क्षमा दिनु होला है हामीलाई। अनि हाम्रो सम्बन्ध चाहिँ हामी जहाँ टाढा भयो नि हामी ख्रिस्टमा अब हामी छोराछोरीहरू भएको कारणले सधैँ सँगै हुनेछौँ। आत्मिक रूपमा हाम्रो एउटै परिवार हो, जहाँ गयो नि हामी ख्रिस्टको नै सेवकाई गर्ने हो होइन। त्यो कारणले गर्दाखेरि एकदम धेरै धन्यवाद तपाईँहरूको साथको निम्ति, परमेश्वरलाई नै एकदम धेरै धन्यवाद। सबै कुराको निम्ति परमेश्वरलाई एकदम धेरै धेरै धन्यवाद। विशेष गरी एकदम धन्यवाद हाम्रो मण्डलीको अगुवाहरू, हाम्रो पास्टर दाई, हाम्रो अगुवाहरू हामीलाई चाहिँ एकदम आशिषित एकदम असल मण्डलीमा हामीलाई चाहिँ राख्नुभएको छ है एकदम। अनि हामीलाई असल शिक्षाहरू वचनहरूमा नि हुर्काउनु भयो, त्यसको निम्ति नै हाम्रो पास्टर दाइले विशेष गरी एकदम धेरै धन्यवाद। अनि मण्डली परिवारजनहरू, अगुवाहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद है। परमेश्वरलाई विशेष गरी परमेश्वरलाई धन्यवाद। हुन्छ, ताली बजाउँ। अनि हामीले उहाँलाई के दिन सक्छ र त क्रिस्टको प्रेम बाहेक, त्यही पनि एउटा चिन्हको रूपमा हामी मण्डली तर्फबाट उहाँहरूलाई एउटा सानो चिन्ह, हामी होइन मायाको चिन्ह भन्छ क्यारे होइन, हामी दिन चाहन्छौँ। अन्त त्यो दिनको निम्ति हाम्रो पास्टर जेम्स र एलिसिबा आउनुहोस् न अगाडि होइन। उहाँहरूले सायद एलिसिबा बहिनीले चाहिँ फुल दिन सक्नुहुन्छ होइन, हाम्रो चन्द्र बहिनीलाई। अनि हाम्रो पास्टर जेम्सले चाहिँ त्यो फोटो, हाम्रो मण्डली परिवारको फोटो सम्झनाको लागि होइन उहाँले दिनुहुन्छ परिवार। हामी ताली बजाउँ न त है। ताली ताली ताली। साथसाथै यो परिवारको निम्ति हामी प्रार्थना पनि गर्नेछौँ। अन्त हाम्रो पास्टर जेनलाई म अनुरोध गर्छु। हाम्रो शेरबहादुरजीले विशेष उहाँले के रिक्वेस्ट गर्नुभएको थियो भने, अस्ति मैले कुरा गर्दाखेरि कि उहाँ जुन ठाउँमा छ त्यहाँको नजिक पनि एउटा नेपाली झुन्डो रहेछ होइन। हुन्छ, ताली ताली। हुन्छ। अन्त उहाँले के रिक्वेस्ट गर्नुभएको थियो भने जुन चाहिँ त्यो झुन्डो छ, अन्त उहाँलाई चाहिँ त्यहाँ सेवकाई गर्ने परमेश्वरले मौका दिनुभएको छ। त्यसैले कति मानिसहरू चाहिँ विदेश किन जान्छन्, उनीहरूको आर्थिक अवस्था सुधार गर्न जान्छन् भने उहाँहरू किन गइराख्नु भएको छ, उहाँहरू चाहिँ एउटा परमेश्वरले चाहिँ मलाई लाग्छ एउटा सेवकाईको ढोका खोलिदिनु भएको छ होइन। अन्त उहाँ अहिले सेवा त चाहिँ गरिराख्नु भएको छ। झन् परिवार जोइन भएपछि झन् अझ एउटा प्रभावकारी रूपले त्यो झुन्डोलाई वचनमा विशेष गरी हुर्काउन होइन। हजुरहरूलाई थाहा छ कतिपय नेपाली मण्डलीहरूमा
जुन चाहिँ जोस छ, जाँगर छ, प्रेम छ, माया छ, तर वचनको शिक्षाको चाहिँ अभाव छ होइन। त्यसैले उहाँलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अनि शेरबहादुरजीको विशेष प्रार्थनाको अनुरोध पनि त्यही थियो होइन, कि उहाँहरूको परिवारले चाहिँ त्यो झुन्डलाई चाहिँ परमेश्वरमा, विश्वासमा, वचनमा हुर्काउन सकुन् भनेर। त्यसैले हामी उहाँहरूको निम्ति प्रार्थना गरेछौँ। हामी सबै उठौँ होइन। अन्त हामी सुरुमा उहाँहरूको निम्ति प्रार्थना गर्दैछौँ, अन्त लगातार हाम्रो पास्टरजीले जुन चाहिँ अन्तिम प्रार्थना पनि गर्नुहुनेछ। परमेश्वर साँच्चै तपाईँ विश्वासयोग्य हुनुहुन्छ अनि तपाईँले हामीलाई सम्बन्धमा राख्नुहुन्छ, यो संसारमा रहनुहुन्छ एउटा मण्डलीको सम्बन्धमा। अनि जुन सम्बन्ध चाहिँ प्रभु यो संसारमा मात्र सीमित छैन, त्यो चाहिँ अनन्तसँग हामी गाँसिएका छौँ परमेश्वर। हामी साँच्चै माइकल भाइको लागि प्रार्थना गर्छौँ, प्रसादहरूको लागि हामी प्रार्थना गर्छौँ, मन भाइको लागि, शेरबहादुर दाइको लागि हामी प्रार्थना गर्छौँ। यो परिवारलाई एउटा ज्योतिको रूपमा चलाउनुहोस्, जुन ज्योति तपाईँको अन्धकारमा चम्कन्छ, जुन अहिले जुन युद्धमा उहाँहरू जाँदै हुनुहुन्छ, त्यहाँ मण्डलीलाई जुन सहायता, जुन आशिषको रूपमा हामीले चलाउन सक्नुहुन्छ, प्रभु सहायता गर्नुहोस्, हामीले आशिष गर्नुहोस्, अभिषेक गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हामीसँग एउटा जुन सम्बन्ध गाँसिएको छ त्यसमा अझ हामीले विस्तार गर्न सहायता गर्नुहोस्, प्रेममा अनुग्रहमा हुर्काउन सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको साथै तपाईँको मोसाले इजरायलीहरूको निम्ति प्रार्थना गरे जस्तै तपाईँको मुहारको ज्योति यो परिवारमा देखाउनुहोस्, तपाईँले आफ्नो मुहार यो परिवारको तर्फ राख्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। रहँदा बस्दा यात्रामा प्रभु हामीले सहायता गर्नुहोस्, उहाँलाई जुन रूपमा तपाईँ चलाउनुहुन्छ हामीले सहायता गर्नुहोस्, प्रार्थना गर्छौँ। तपाईँको महिमा होस्, सङ्गतिलाई राख्छौँ प्रभु, परिवारलाई तपाईँको हातमा राख्छौँ प्रभु, हजुरले निश्चय गर्नुहोस्, धन्यवाद छ। अनि यो सेवा सङ्गतिलाई पनि तपाईँको हातमा राख्छौँ, हजुर दिनुभएको वचनको लागि धन्यवाद चढाउँछौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा होस्, हामीलाई यसरी गर्नुभएको आशिषको लागि धन्यवाद, तपाईँको महिमा होस्, प्रार्थना बिन्ती येशूको नाम। हुन्छ, हामी आशिषको प्रार्थना पनि गर्छौँ। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ, जय मसीह, जय मसीह, जय मसीह।